Santakaram Bhujagasayanam Padmanabham Suresam Viswadharam Gaganasadrisam Megabarnam Subhangam Lakshmikantam Kamalanayanam Yogi Virgana Gamyam Bande Vishnu Bhavabhayaharanam Sarvalokaikanatham. Sri Pasupatinath ku jay. Adraniya Mitraharu. Aja yahanko samakshama Atma Kalyan Sambandhi kehi jivan upayogi kuraharu yahansanga paskine prayas gardaichu. हामीले जीवनमा धेरै प्रकारका गुरुहरूसँग हाम्रो भेट हुन्छ र यो भौतिक जगतमा धेरै प्रकारका गुरुहरू पाउन सकिन्छ र धेरै प्रकारका भौतिक ज्ञानहरू पनि हामीले पाएकै हुन्छौं कसैले सानो रूपमा कसैले ठूलो रूपमा तर विचारणीय प्रश्न के छ भने देखि हामीलाई आध्यात्मिक गुरुको आवश्यकता किन पर्दछ हामीलाई सद्गुरुको आवश्यकता किन पर्दछ यो एउटा महत्त्वपूर्ण प्रश्न यो हाम्रो आत्मकल्याणसँग जोडिएको यो महत्त्वपूर्ण प्रश्न हो र यो प्रश्नमा यदि हामीले विचार गरे भने देखि हाम्रो जीवनमा एउटा टर्निंग प्वाइन्ट हामीलाई प्राप्त हुन सक्नेछ त वास्तवमा हामीलाई किन सद्गुरुको आवश्यकता पर्यो त हजुर हामी बाटोमा होस् पहाड पर्वतमा होस् खोला नालामा होस् हिँड्दै गर्दाखेरि धेरै प्रकारका ढुङ्गाहरू हामी कुल्चिँदै हिँड्दै बाटो पार गर्दै गरेका हुन्छौँ र यदि त्यही ढुङ्गालाई कुनै राम्रो सक्षम कारिगर जो शिल्पले सम्पन्न छ त्यस्तो कारिगरको हातमा पर्यो भनेदेखि त्यो पत्थरमा त्यो ढुङ्गामा उसले भगवानको सकल निकाल्न सक्दछ उसले भगवानको सकल कसरी निकाल्दछ भने देखि उसले बाहिरबाट ल्याएर केही चीज त्यसमा थप्दैन उसले त्यो ढुङ्गाबाट केही कुराहरू केही अंशहरूलाई निकाल्दिन्छ केही अंशहरूलाई निकाल्ने बित्तिकै त्यसमा सुन्दर राष्ट्रदेव श्री पशुपतिनाथको तस्बिर पनि बन्दछ राम भगवानको मूर्ति पनि बन्न सक्दछ कृष्ण भगवानको मूर्ति पनि बन्न सक्दछ बुद्ध भगवानको मूर्ति पनि बन्न सक्दछ आखिरी त्यो सारा सकलहरू त्यो सारा आकृतिहरू सारा रूपरेखाहरू त त्यही ढुङ्गा भित्र थियो त्यही पत्थर भित्रै थियो तर त्यसलाई यत्तिकै देख्न सकिएन कुनै राम्रो सिपालु मिस्त्रीको हातमा पर्यो सिपालु कारिगरको हातमा पर्यो र उसले छिनो र हथौडाको सहाराले त्यो ढुङ्गामा सुन्दर भगवानको सकल बनाइदियो त्यस्तै प्रकारले आदरणीय मित्रहरू हजुर हामी जीवनमा त्यस्तो ब्रह्मज्ञानी गुरु त्यस्तो सन्त सद्गुरुलाई जीवनमा प्राप्त गर्न सक्यौँ भनेदेखि हाम्रो जीवनमा के हुन्छ भनेदेखि उहाँको सान्निध्यबाट हामीले त्यो सत्सङ्ग र सेवा रूपी छिनो र हतौडोको सहाराबाट हामीमा भएका हामीबाट केही भागहरूलाई उहाँले निकालिदिनुहुन्छ हाम्रा केही अवगुणहरूलाई निकालिदिनुहुन्छ र उहाँको सत्सङ्गले उहाँको ज्ञानले हामीमा भएका काम क्रोध लोभ मोह अहङ्कारलाई सत्सङ्ग र सेवा रूपी छिनो हतौडाको सहाराबाट निकालिदिनुहुन्छ अनि हाम्रो जीवनमा एउटा चाहिँ नि काया पलट हुन्छ हामी एउटा साँचो अर्थमा मानव भएर जिउने कला सिक्दछौँ आज हामी किन पीडित छौँ त भन्दा काम क्रोध लोभ मोह अहङ्कारले ग्रसित भयौँ हामी अन्तर्मुखी बन्न सकेनौँ हामी केवल बहिर्मुखी मात्रै बन्न सकेनौँ हामीमा त्यो सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख पाप यस्ता ऋषिमुनिहरूका महान वन्दनाहरू यी महामन्त्रहरूलाई हामीले
बुझ्न सकेनौ। आज जब हामीले कुनै त्यस्तो आध्यात्मिक ब्रह्मज्ञानी सद्गुरुदेवलाई जीवनमा प्राप्त गर्यौँ भनेदेखि उहाँले हामीलाई जसरी एउटा कारिगरले ढुङ्गामा भगवानको सकल निकालिदिन सक्यो, त्यस्तै प्रकारले हामीमा भएका अवगुणहरूलाई उहाँले सत्सङ्ग र सेवा रूपी विविध कार्यहरूबाट हाम्रा अवगुणहरूलाई बिस्तारै बिस्तारै निर्मूल गरिदिनुहुन्छ अनि हामी साँचो अर्थमा मानव भएर जिउने कला सिक्दछौँ र यो हाम्रो जीवनको लागि अत्यन्त उपयोगी हुन्छ। र यसैले हामी सन्त सद्गुरुको सान्निध्यमा जानुपर्ने, सद्गुरुको सान्निध्यमा जब हामी जानेछौँ, उहाँको सान्निध्यमा गइसकेपछि हामीलाई उहाँका ती अमृत बाणीहरूले हाम्रा अवगुणहरूलाई पखालिदिनेछन् र सद्गुणको विकास हुनेछ। र एउटा आदरणीय सज्जनहरू मित्रहरू यहाँहरूलाई निवेदन गरौँ, सद्गुरुको विषयमा किन हामीलाई सद्गुरुको आवश्यकता पर्यो त भन्दा, हजुर हामी सबैले सधैँ वन्दना गर्छौँ, कुनै पनि पुनित कार्यहरूमा हामीले वन्दना गर्दछौँ र वन्दनामा हामीले के भन्छौँ भनेदेखि गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरवे नमः। हे गुरु महाराज, हजुर त ब्रह्मा हुनुहुन्छ, गुरु ब्रह्मा गुरु विष्णु हजुर विष्णु पनि हुनुहुन्छ, गुरुदेव महेश्वर हे गुरु महाराज हजुर त महादेव महेश्वर शङ्कर भगवान पनि हो, त्यसैले मैले गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरुवे नमः, त्यस कारणले हजुर चाहिँ यो तिनै मूर्तिको शक्ति धारण गर्न सक्ने हुँदाखेरि मैले हजुरलाई साक्षात परम ब्रह्मको रूपमा पाएँ भनेर भक्तहरूले ज्ञानीहरूले ध्यानीहरूले तपस्वीहरूले प्रणाम गरे, गुरुको प्रणाम गरे, गुरुलाई प्रणाम गरे। र यसरी वास्तवमा गुरु महाराज गुरुमा कसरी चाहिने, ब्रह्मा कसरी भनियो, विष्णु कसरी भनियो, शङ्कर कसरी भनियो, यतिकै वन्दना त गऱ्यौँ हामीले, यसको गहिराईबाट पनि त हामीले बुझ्नुपर्ने हुन्छ। गुरु ब्रह्मा भनेर किन भनियो भनेदेखि गुरुले चाहिँ ब्रह्माजीको कार्य कसरी गर्नुहुन्छ त भन्दा हामीलाई आत्मामा जन्म दिनुहुन्छ, मनुष्य शरीर यस्तो शरीर र मनुष्य चोला, यो शरीरमा द्विज हुन सक्छ, दोस्रो जन्म हुन सक्छ। हाम्रा धर्मशास्त्रहरूले के भनेका छन् भनेदेखि जन्मना जायते शूद्र संस्कार द्विज उच्चते, जन्मदाखेरि हामी माता पिताको कोखबाट जन्मिँदाखेरि हामी सबै शूद्र भएर जन्मेका हुन्छौँ, चाहे ब्राह्मणको कोखमा जन्म्यौँ, चाहे वैश्यको कोखमा, चाहे शूद्रको कोखमा, चाहे वैश्य ब्राह्मण क्षेत्री वैश्य शूद्र जसको कोखमा जन्मिए तापनि हामी चाहिँ जन्मिँदाखेरि शूद्र भएरै जन्मेका हुन्छौँ। अब हामी कसरी ब्राह्मण बन्दछौँ त भन्दा जन्मना जायते शूद्र संस्कार द्विज उच्चते, जब चाहिँ त्यस्तो ज्ञानी गुरुको सान्निध्यबाट हामीले संस्कार पाउँदछौँ, आत्माको जन्म पाउँदछौँ, जब उहाँले हामीलाई चाहिँ आत्माको अनुभूत गराइदिनुहुन्छ सूक्ष्म रूपमा भए पनि, अनि त्यस्तो महापुरुषको सान्निध्यबाट चाहिँ हामीले जब आत्माको ज्ञान हुन्छ हामीलाई, आत्माको ज्ञान भइसकेपछि त्यो चाहिँ नि ज्ञान हुनु के हो त आत्माको जन्म हुनु हो, यसलाई धर्मशास्त्रले द्विज भनेर हाम्रा धर्मशास्त्रहरूमा लेखिएको छ, हजुरहरूले शास्त्र पल्टाएर हेर्न सक्नुहुन्छ। र यसरी दोस्रो जन्ममा प्रवेश गराउने हुँदाखेरि गुरु महाराजजीले जुन आत्मामा जन्म दिनुहुन्छ त्यस कारणले हामीले गुरु महाराजजीलाई ब्रह्माको संज्ञा दियो, किनभने ब्रह्माले सृष्टि गर्नुहुन्छ। अब कुरा आउँछ के भनेदेखि विष्णु, अब कसरी विष्णु हुनुभयो त भन्दाखेरि जब हामीले गुरुको सान्निध्यबाट त्यस्तो ज्ञानी ब्रह्मज्ञानी आध्यात्मिक गुरुको सान्निध्यबाट आत्माको जन्म दोस्रो जन्ममा प्रवेश गर्न सक्यौँ भनेदेखि अनि के हुन्छ भनेदेखि उहाँले हाम्रो चाहिँ नि लालन पालन हाम्रो सुरक्षा रक्षा कवच हामीलाई दिनुहुन्छ, हामी चाहिँ नि सुरक्षित बन्न सक्छौँ, हाम्रो रक्षा हुन्छ। विष्णु भगवानको कार्य के हो त, उहाँले रक्षा गर्नुहुन्छ, पालन पोषण गर्नुहुन्छ विष्णु भगवानको कार्य यो जगतमा। त्यसरी नै गुरुले चाहिँ के गर्नुहुन्छ हामीलाई अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णु चरण उदकम पित्त पुनर्जन्म विद्यते, हामीलाई चाहिँ नि अकाल मृत्युबाट पनि बचाइदिनुहुन्छ, अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम अनेक प्रकारका विघ्न बाधाहरूबाट पनि हामीलाई चाहिँ बचाइदिनुहुन्छ। गुरु महाराजजीले चाहिँ यसरी हामीलाई
एउटा विष्णुको जुन कार्य हुन्छ त्यही विष्णुको कार्य पनि गरेर हाम्रो जीवनमा हामीलाई रक्षा गर्ने, हामीलाई जोगाउने, हामीलाई बचाउने कार्य गर्नुहुन्छ। यस कारणले हामीले चाहिँ गुरु महाराजजीलाई विष्णुको संज्ञा दियौँ। अब हामीले चाहिँ गुरु महाराजजीलाई शङ्करको संज्ञा कसरी दियौँ त? गुरु महाराजजीले के गर्नुहुन्छ भनेदेखि, जब हामी गुरुको सान्निध्यमा गइसकेपछि हाम्रा सद्गुणहरूको विकास गर्ने क्रममा हाम्रा दुर्गुणहरूलाई हटाइदिनुहुन्छ। सत्सङ्ग र ज्ञान रूपी छिनो हतौडको सहाराबाट हामीमा भएका अवगुणहरूलाई संहार गरिदिनुहुन्छ। गुणहरूलाई मार्ने भएर होइन, अवगुणहरूलाई मार्नुहुन्छ। यस कारणले गुरु महाराजजीलाई शङ्कर भगवानको संज्ञा दियो, अवगुणहरूलाई समाप्त गर्ने, अवगुणहरूको भक्तको जीवनमा भएका अवगुणहरूलाई संहार गरिदिने हुँदाखेरि उहाँलाई चाहिँ के भनियो त? शङ्कर भगवानको संज्ञा दियो। र यसरी जब हामी त्यस्तो गुरुको सान्निध्यमा जब प्रवेश गर्दछौँ तब मात्रै यो मन्त्र सार्थक हुन्छ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। यी तिनवटै मूर्तिको शक्ति धारण गर्ने हुँदाखेरि हे प्रभु हे गुरु महाराज हजुरलाई म साक्षात परम पिता परमात्मा पर ब्रह्मको हिसाबले प्रणाम गर्दछु भनेर भक्तले आफ्नो जीवनमा स्वीकार गरे। र हाम्रा महान सन्त कबीरले पनि के भन्नुभयो भनेदेखि, गुरु गोविन्द दोनों खडे काको लागु पाए बलिहारी गुरु आपने जिन गोविन्द दियो लखाए। भगवान र गुरु महाराज त्यस्तो सद्गुरु र साक्षात ईश्वर प्रकट भएको बेलामा उहाँलाई चाहिँ समस्या भयो, प्रभु मैले प्रथम कसलाई प्रणाम गरौँ त? उहाँले जब अन्तर जगतमा प्रश्न गर्नुभयो, चेतनालाई प्रश्न गर्नुभयो, चेतनालाई प्रश्न गरिसकेपछि उहाँलाई जवाफ आयो, बलिहारी गुरु आफ्नो जिन गोविन्द दियो लखा। हे प्रभु प्रथम त मैले चाहिँ हजुरलाई प्रणाम गर्छु, गुरु महाराज हजुरलाई नै प्रणाम गर्छु, किनभने हजुरले नै मलाई चाहिँ गुरु यस्तो चाहिँ ईश्वरको दर्शन गराइदिनु भयो, अनि दोस्रोमा मैले चाहिँ ईश्वरलाई प्रणाम गर्छु, प्रभु हजुर मेरो मार्गदर्शक हो, हजुर मेरो पथ प्रदर्शक हो, मैले हजुरलाई बिर्सिन सक्दिनँ भनेर चाहिँ यसरी गुरु महाराजजीलाई प्रणाम प्रथम गरियो र ईश्वरलाई चाहिँ कर्मश पुनः ईश्वरलाई प्रणाम गरियो। र भक्तले यसरी आफ्नो जीवनमा जब त्यस्तो ब्रह्मज्ञानी आध्यात्मिक गुरुलाई प्राप्त गर्दछन् जीवनमा एउटा परिवर्तन आउँछ, काया पलट आउँदछ। र हामीलाई चेतन गुरुले मात्रै त्यो परमपिता परमात्मा त्यो चेतन शक्तिको यो सारा ब्रह्माण्डलाई यथा पिण्डे तथा ब्रह्माण्डे जुन पिण्डमा छ शरीरमा छ त्यही ब्रह्माण्डमा छ र त्यसलाई जोड्ने कला सिकाइदिनुहुन्छ र हामीलाई त्यो सारा ज्ञानहरू गराइदिनुहुन्छ र जीवनमा एउटा परिवर्तन आउँदछ। र आदरणीय मित्रहरू, हामी अहिले एउटा सानो जीवाणुबाट पीडित भएको अवस्थामा सारा संसारलाई नै एउटा चाहिँ आँखाले देख्न नसक्ने जीवाणुले चाहिँ के गरेको छ, लकडाउन गरिदिएको छ। यसले के पनि सङ्केत दिन्छ भनेदेखि, हाम्रा ज्ञानी सन्तजनहरूले विद्वानहरूले हे मानव तिमी अन्तर जगतमा प्रवेश गर, तिमीले बाहिर दुनियाँमा खोजेर यो पदार्थ जगतबाट सुख र शान्तिलाई पाउन सक्दैनौ, अन्तर जगतमा प्रवेश गर्यो भनेदेखि तिमीले सुख र शान्ति समाधानलाई प्राप्त गर्न सक्दछौ भनेर यसरी यो एउटा लकडाउनको अवस्थामा हामी अन्तर जगतमा प्रवेश गरौँ, साधना गरौँ। यो साधनाबाट के हुन्छ भनेदेखि सर्वे भवन्तु सुखिनको भावना प्रकट हुन्छ। त्यो भावनाको साथमा हाम्रा अनेक प्रकारका व्याधिहरू पनि समाप्त भएर जानेछन्। त्यसैले चाहिँ हामीलाई धर्मशास्त्रहरूले पनि के बताएका छन् भनेदेखि, अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम, अकाल मृत्यु पनि हरण गर्न सक्ने, सम्पूर्ण विघ्न बाधाहरू पनि समाप्त गर्न सक्ने यस्तो महान अध्यात्म तत्त्व आत्मा तत्त्व दोस्रो जन्ममा प्रवेश गरेर बुझ्न सकिने त्यो आत्मतत्त्वलाई प्राप्त गरौँ, आफ्नो जीवनलाई धन्य र महान बनाऊ, यही यहाँहरूसँग सादर निवेदन गर्दै आजको बसाइमा यहाँहरूसँग मैले चाहिँ बिदा माग्ने अनुमति चाहन्छु। पुनः पुनः फेरि संयोगले यहाँहरूसँग फेरि म जोडिने प्रयास पनि गर्नेछु र यहाँहरू सबै सबैलाई यो नयाँ वर्ष 2077 सालमा हजुर हामी प्रवेश गर्दैछौँ र यो नयाँ वर्षले हजुर हामी सबैलाई ऊर्जाको साथमा ज्ञानको साथमा अन्तर जगतमा प्रवेश गर्ने शक्ति
प्राप्त होस् र यो 77 साल हजुर हामी सबैको लागि मंगल होस् सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत् हरि ओम तत्सत्।